सोम दाई कङ्ग्रेचुलेसन्स फर्स्टमा, सेकेन्ड टाइम वर्ल्ड कप ओन्ली नेपाली टु बी सो, यो त्यो मोमेन्ट चाहिँ बताइदिनु न त्यो स्क्वाड अनाउन्समेन्टको। एकदम खुसी लाग्छ क्वालिफाई गर्दा, त्यस्तो खास अब वर्ल्ड कप खेल्न गइरहेको छु जस्तो फिल भइरहेको थियो, तर जत्र टिम निकाल्यो वर्ल्ड कपको त्यस नर्मल फिल भइरहेको थियो, बट फ्रेन्ड र फ्यामिलीहरू उहाँको फिलिङ डिफ्रेन्ट थियो, त्यसले गर्दा कहीँ न कहीँ इमोसनल एउटा पुगेँ होइन। अनि आइ एम सो ग्रेटफुल कि मेरो अझै एउटा ड्रिम फुलफिल भयो बिकज अफ दिस गाइज होइन, एकदमै राम्रो पर्फर्मेन्स गरेर क्वालिफायरमा जे होस् हामी वर्ल्ड कप खेल्न गइरहेछौँ, मेरो लागि एकदमै स्पेसल मोमेन्ट हो। र जति हामीले फ्लाइ गर्छौँ कहीँ न कहीँ जति पनि नेपालीहरू छन्, नेपाल क्रिकेटलाई जति पनि माया गर्नुहुन्छ, उहाँ सबै नै युएसमा हुनुहुन्छ हाम्रोसँगै। वर्ल्ड कप वेस्ट इन्डिज र युएससँग खेल्दैछ होइन, त्योभन्दा अगाडि भनौँ न अहिलेसम्मको उत्कृष्ट तयारी, पछिल्लो तिन महिनादेखि लगातार क्रिकेट खेलिरहेछौँ, तयारीको हिसाबमा चाहिँ भनौँ न लामो समय हुन्छ, वान अफ द बेस्ट भन्दा मिल्छ कि मिल्दैन? एकदम एकदम योभन्दा बेस्ट हुनै सक्दैन, किनकि अब आयरल्यान्डसँग खेल्यौँ हामी, वेस्ट इन्डिजसँग खेल्यौँ होइन, एकदमै राम्रो भएको छ। आई होप हामीले वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स पनि गर्नेछ। प्रिमियर कप चाहिँ भनौँ एउटा एसिया कप खेल्ने अपर्च्युनिटी मिस भएन, तपाईँ आफैलाई पनि टुर्नामेन्टको स्टार्ट त्यति विकेट आइरहेको थिएन, टुवर्ड्स द एन्ड त्यो विकेट पनि आयो, स्याडली रिजल्ट आएन, यहाँ कम्ब्याक गर्नु कतिको जरुरी थियो र यो 3-2 रिजल्ट जुन टेस्ट प्लेइङ नेसनसँग एउटा गऱ्यौँ, यसले चाहिँ कतिको मोटिभेसन दिएको छ? एज अ टिम हेर्दाखेरि हामीले एकदमै राम्रो गऱ्यौँ, किनकि यो एज अ टिम क्रिकेट भन्ने टिम गेम हो, एभ्री डे सबैले पर्फर्मेन्स गर्दैन, जहिले जहिले पर्फर्मेन्स गर्छ त्यसलाई चाहिँ हामीले ब्याक गर्नु पऱ्यो। र एकदमै खुसी छु रोहित पौडेलले एकदमै राम्रो कप्तानी प्लस ब्याटिङ गर्यो होइन, दिपेन्द्र सिंह रेड्डी बोलिङ एकदमै राम्रो गरिरहेको छ, प्लस आज मेरो पर्फर्मेन्स आउँदाखेरि कहीँ न कहीँ एकदम खुसी लागिरहेको छ, र आई होप यो कन्टिन्यू पनि गर्नेछु। र हामीले अविनाशलाई पनि बिर्सिनु हुन्न, जहिले पुरा टुर्नामेन्टमा एकदमै राम्रो पर्फर्मेन्स गर्यो, र आई होप यो कन्टिन्यू पनि रहनेछ। वेस्ट इन्डिज टिम हेर्छौँ भने सबै लगभग सिनियर टिम खेलिसकेको प्लेयरहरू हुँदैन, यो कन्डिसनमा आएर त्यो टेस्ट प्लेइङ नेसनले खेल्दाखेरि चाहिँ त्यो अझै महत्त्व राख्छ कि हामीले दुईवटा गेम जित्यौँ र अरू गेममा पनि कम्पिटिसन गर्ने दिइरहेको थियौँ? यस्तै टुर्नामेन्ट भयो भने कहीँ न कहीँ हामीले सिरिज पनि जित्न सक्छौँ, यो स्टार्टिङ थियो, फर्स्ट टाइम वेस्ट इन्डिज यहाँ आएको थियो र उनीहरूको लागि यो कन्डिसन टोटली डिफ्रेन्ट थियो, र हामी पनि खेल्दाखेरि हामीलाई पनि डिफ्रेन्ट लाग्यो किनकि विकेट स्लो थियो हल्का होइन, त्यसले गर्दा चाहिँ नेक्स्ट टाइम हुँदाखेरि कहीँ न कहीँ मलाई फिल हुन्छ कि हामीले जित्न सकिन्छ, किनकि हामीले सेकेन्ड गेम 160 हामी चेज गर्न सकेन, त कहीँ न कहीँ हामीलाई भनौँ न त्यो सिरिज हाम्रोमा पुग्यौँ हामी, नभए हामीले त्यो सेकेन्ड गेम जितेको भए चाहिँ हामी फाइनल पनि जितिरह। फर्स्ट वर्ल्ड कप खेल्दाखेरि चाहिँ भनौँ न एज अ यङस्टर टिममा छिर्नुभएको थिएन, हामीसँग धेरै पेसरको अप्सन थिएन, अहिले हामी 5 पेसर लिएर जान्छौँ, तपाईँ त्यसको लिड गरिरहनु भएको छ, यो भनौँ न एउटा नेपाली टिमको ट्रान्सफर्मेसन र पेस बोलिङ युनिटमा जुन ट्रान्सफर्मेसन आएको छ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? एकदमै एकदमै पोजिटिभ छु र यस्तो हुन पनि पर्छ, हामीसँग जहिले पनि ब्याकअप हुनुपर्छ, किनकि जत्र हामीले सोच्छौँ कि हामीले वर्ल्ड कप खेल्नु छ टेस्ट नेसन खेल्नु छ, अनि मलाई के लाग्छ अनि प्लेयरहरूको ब्याकअप हुन एकदमै जरुरी छ, अहिले बेन्चमा एकदमै राम्रो प्लेयरहरू छन् र हामीले जति बसेर कुरा गर्दा चाहिँ बोलिङकै कुरा हुन्छ या क्रिकेटकै कुरा हुन्छ, र आई होप इन फ्युचर हामीले अझै राम्रो गर्नेछौँ, र यो जनरल वर्ल्ड कप खेल्न 10 लाग्यो, नेक्स्ट टाइम चाहिँ यति नलागोस्। 2014 वर्ल्ड कप अहिले जति टिममा हुनुहुन्छ यङ्स्टर्सहरू होइन, उहाँहरूलाई चाहिँ 2014 वर्ल्ड कपले त्यो एउटा सपना देखाएको थियो भनिन्छ, अब अहिले अर्को जेनेरेसनलाई चाहिँ नेपाली क्रिकेटको 2024 वर्ल्ड कपले देखाउँछ, तपाईँहरूमाथि जिम्मेवारी चाहिँ कतिको छ? एकदमै, किनकि हामीले जति पनि पर्फर्मेन्स गर्छौँ राम्रो पर्फर्मेन्स गर्छौँ त्यो यङ्स्टरहरूलाई एकदमै मोटिभेट गर्नेवाला छ, किनकि आज म जति पनि प्लेयरहरूसँग खेलेछौँ तिनीहरूले हामीलाई 2014 टिभीमा हेरेर मोटिभेट भएको थियो, र आई होप यो पालि पनि हामीले त्यति नै मोटिभेट गर्छौँ र नेक्स्ट टाइम अझै राम्रो राम्रो प्लेयरहरू चाहिँ एकाडेमीबाट स्कुलबाट निस्कनुहुन्छ। युएसमा फर्स्ट गेम हुँदैछ होइन जुन 4 नेदरल्यान्डसँग, हामी जहाँ पनि जान्छौँ नेपाली फ्यान्सहरू हुनुहुन्छ, वर्ल्ड कप अझै विशेष के एक्सपेक्टेसन छ कि फ्यान्सको फ्रन्टबाट प्लेयरहरूमा चाहिँ? एकदमै ग्रेटफुल छु कि म नेपालबाट खेल्छु, म जहाँ पनि जान्छु स्टेडियमहरू खाली हुँदैन, र आई होप वहाँ पनि टन्नै प्लेयरहरू प्लेयरलाई सपोर्ट गर्ने फ्यामिलीहरू प्लस फ्यान्सहरू आउनुहुन्छ, र हामी एकदम ग्रेटफुल छु कि म नेपालबाट खेल्छु र यति माया पाउँछु नेपालबाट मैले।